नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सेक्रेट एजुकेसन युट्युब च्यानलमा हामी तपाईँहरूलाई यस पार्टमा एमबिएस सेकेन्ड सेमिस्टरमा रहेको म्यानेजमेन्ट एकाउन्ट सब्जेक्ट अन्तर्गत च्याप्टर थ्रीमा छौँ र च्याप्टर थ्रीको पनि हाम्रो यो तेस्रो पार्टको भिडियो है हामीले योभन्दा अगाडिको पार्टमा एउटा हामीले लङ क्वेसन तपाईँलाई टु थाउजन्ड एटिनमा आएको यो प्रब्लम तपाईँलाई सल्भ गरेर लगाएको छौँ र अर्को भनेको तिनवटा वर्षको हामीलाई क्वेसन तिनवटा वर्षको एकैचोटि एउटै टेबलमा हामीले एब्जर्सन र भेराबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाएर सिकाएको छौँ है ती भिडियोको मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु त्यहाँ हेर्नु होला र मैले यसका बेसिक कुराहरू यसको रुल्सहरू यसको फर्मेटहरू र हाम्रो यसमा बेसिक रूपमा आउने क्वेसनहरू सोधिने क्वेस्ट क्वेसनहरू पनि पार्ट फोरसम्म छुट्टै बनाएर लगाइदिएको छु तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु पार्ट वानदेखि पार्ट फोरसम्म हेर्नुहोस् पहिला त्यो बेसिक हो अनि म तपाईँलाई मास्टर लेभल पार्ट वान मास्टर लेभल पार्ट टू गर्दै पनि हालिदिएको छु त्यो भनेको हाम्रो मास्टर लेभलको यो कोइसन सल्भ यहाँ ओल्ड स्कुलका कोइसनहरू सल्भ छन् त्यहाँ चाहिँ है त र तपाईँले त्यति अगाडि भिडियो हेरिसक्नु भएको छैन भने त्यो अगाडिको भिडियो हेर्नुलाई त्यस पछाडि यो हेर्नलाई तपाईँलाई बुझ्नुलाई सजिलो हुन्छ म तपाईँलाई यहाँ चाहिँ यो पाँच नम्बर गोटामा आउने क्वेसनहरू यो अलिक छोटो क्वेसन पनि हुन्छ सर्लग सर्लग के कस्तो छ म सर्लगको तपाईँलाई हेरेर तपाईँलाई यो सिकाउने छु मैले यसमा तपाईँलाई रुल्सहरू डिटेलमा अब तपाईँले रुल्स पनि जानिसकेको हुनुपर्छ यो पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने अगाडिको भिडियो डिस्क्रिप्सनमा लिङ्कमा गएर हेर्नुहोस् पार्ट वानदेखि क्रमशः हेर्नुहोस् सबै बुझिहाल्नुहुन्छ है त ल कोइसन के रहेछ हेर्थ्यौँ त हामीलाई अब फर्निचर कम्पनी फर्निस द फलोइङ इन्फर्मेसन भनेको छ जेट र आसारको इन्फर्मेसन दिएको छ सेल्स युनिट जेटमा यति थियो आसारमा यति छ सेलिङ प्राइस पर युनिट भयो प्रोडक्सन युनिट दिएको छ जेट र आसारकै नर्मल क्यापासिटी दिएको छ भेरियाबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट फिफ्टिन र ट्वेन्टी दिएको छ फिक्स सेलिङ एन्ड ओभरहेड फिक्स फिक्स सेलिङ एन्ड ओभरहेड भनेर फिक्स सेलिङ ओभरहेड दिएको छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हेडी दिएको छ इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ फर दि एसार आसार भनेको छ असारको लागि इन हामीले के बनाउनु भन्ने पर्नेछ असारको लागि इन्कम स्टेटमेन्ट बनाउनु छ पर्नेछ एब्जर्सन कस्टिङबाट हो इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ फर द मन्थ अफ एसार सबैभन्दा पहिला तपाईँले सेल्स रेभेन्यू लाउनु पर्छ ल योभन्दा अगाडिको पार्टबाट तपाईँले पहिला यसको पार्ट वान हेर्नुहोस् पार्ट वानबाट यसको फर्मेट पहिला कपी गरोस् ल सेल्स रेभेन्यू हामीले अब आसारको लागि गर्ने हो आसारको सेल्स रेभेन्यू भनेको सेल्स युनिट पैँतिस हजार छ पैँतिस हजार इन्टु थर्टी टू थर्टी फाइभ थाउजन्ड युनिट इन्टु थर्टी टू गरेर तपाईँले ल्याउने हो है अब हाम्रो आउँछ थर्टी फाइभ थर्टी फाइभ थाउजन्ड युनिट इन्टु थर्टी टू गरेर हाम्रो कति आउँछ वान लाख टुवेल्भ थाउजन्ड आउँछ एक दस सय एक दस सय हजार दस हजार लाख दस लाख इलेभेन लाख ट्वेन्टी थाउजन्ड रहेछ इलेभेन लाख ट्वेन्टी थाउजन्ड आयो यो है लेसमा अब एब्जर्सन कस्टिङबाट सेल्समा के गरिन्छ हामीले भेराबल कस्ट बुर्सुल घटाइन्छ सिओजिएस भनेको कस्ट अफ गुडसहरू घटाउने सबैभन्दा पहिला म्यानुफ्याक्चरिङ कस्ट घटाउने म्यानुफ्याक्चरिङको फिक्स र भेराबल सबै घटाउने हामीलाई भेराबल म्यानुफ्याक्चरिङ कस्ट पर युनिट भनेर दिएको छ यहाँ भेराबल एमएफजी म्यानुफ्याक्चरिङ कस्ट लाउने अनि फिक्स म्यानुफ्याक्चरिङ पनि छ फिक्स्ड म्यानुफ्याक्चरिङ कस्ट पनि छ त्यो पनि लाउने ल अनि सबै दुईवटावटा प्रोडक्सन युनिटले मल्टिप्लाई गरिदिने प्रोडक्सन युनिट भनेको हाम्रो आषाढमा थर्टी थाउजन्ड छ प्रोडक्सन युनिटले मल्टिप्लाई गरिदिने हो थर्टी थाउजन्डले ठिक छ ल अब भेराबल कस्ट पर युनिट भनेर हामीलाई कति दिएको छ भेराबल कस्ट पर युनिट भनेर हामीलाई ट्वेन्टी दिएको छ ट्वेन्टी थर्टी थाउजन्ड इन्टु ट्वेन्टी भनेको त्यस दिन सिक्सटी थाउजन्ड आउँछ यो छ लाख आउँछ छ लाख आयो अब फिक्स कस्ट भनेको प्रोडक्सन युनिटलाई केले मल्टिप्लाई गरिदिने स्ट्यान्डर्ड फिक्स म्यानुफ्याक्चरिङ रेट निकाल्ने यसको पहिला वर्किङ युनिटमा जाने मैले यहाँ वर्किङ युनिटमा गएँ स्ट्यान्डर्ड फिक्स ओभरहेड रेट एसएफओआर भनेर निकाले म्यानुफ्याक्चरिङको फिक्स रेट हो यो इक्वल टु हाम्रो नर्मल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड डिभाइड बाई हाम्रो नर्मल क्यापासिटी हुन्छ नर्मल क्यापासिटी हुन्छ अब नर्मल फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेको फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको नर्मल आषाढमा कति छ एक लाख पचहत्तर हजार दिएको छ आषाढको महिनामा है प्रत्येक महिना फरक फरक रहेछ ध्यान दिनुहोस् फिक्स कस्ट भनेको हाम्रो यो समयको आधारमा फरक हुनसक्छ तर हाम्रो प्रोडक्सन चेन्ज हुँदा चाहिँ एउटै हुन्छ ठिक छ नि ल आषाढमा दुई लाख दस हजार रहेछ अनि यतापट्टि हाम्रो एक लाख पचहत्तर हजार रहेछ केकमा भने पछाडि जेठमा चाहिँ दुई लाख दस हजार रहेछ आषाढमा चाहिँ एक लाख पचहत्तर हजार रहेछ आषाढको भनेको एक लाख पचहत्तर हजार छ यो महिनामा डिभाइड बाई नर्मल फिक्स यति छ कस्ट डिभाइड बाई नर्मल क्यापासिटी नर्मल क्यापासिटी भनेर दिएको हुनुपर्छ यहाँ नर्मल क्यापासिटी भनेर पैँतिस हजार युनिट थर्टी फाइभ थाउजन्ड युनिट लाउने दिएको म्यानुफ्याक्चरिङ फिक्स कस्टलाई हाम्रो नर्मल क्यापासिटी डिभाइड गरिदिने वान लाख सेभेन्टी फाइभ थाउजन्डलाई थर्टी फाइभ थाउजन्ड नर्मल क्यापासिटी डिभाइड गर्दाखेरि हाम्रो कति आउँछ फाइभ आयो फाइभ पर युनिट यो फाइभ जुन पर युनिट आयो हो यो फाइभलाई चाहिँ हामीले पर युनिटलाई चाहिँ प्रोडक्सन युनिटले पहिला निकाल्ने प्रोडक्सन युनिटले मल्टिप्लाई गर्ने तिन पन्च पन्ध्र एक लाख पचास हजार ल हुन चाहिँ हाम्रो एक लाख पचहत्तर हजार दिएको थियो फिक्स म्यानुफ्याक्चरिङ कस्ट तर हामीले अहिले प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दा एक लाख पचास यो एक लाख पचहत्तर हजार चाहिँ नर्मल क्यापासिटीको युनिटको आधारमा हो यो हामीले यहाँ मल्टिप्लाई गरेर लाउँदाखेरि ला चाहिँ हामीले यहाँ जब हामीले ओपनिङ स्टक र एजर्सन कस्टिङबाट भन्दा भनेर बुझ्दा पनि भयो अथवा हामीले ओपनिङ स्टक र क्लोजिङ स्टक लाउनुभन्दा अगाडिका सबै कस्टलाई हामीले प्रोडक्सन युनिटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ अब एक लाख पचहत्तरमा हाम्रो एक लाख पचास मात्रै लाग्यो यहाँ बाँकी भएको बाग पच्चिस हजार अझै कम लागिरहेको छ त्यो हामीले एकछिनमा एडजस्ट गर्छौँ है त ल म्यानुफ्याक्चरिङ म्यानुफ्याक्चरिङ कस्ट मात्रै लाउने पहिला म्यानुफ्याक्चरिङको भेरियाबल र फिक्सलाई दुइटै लाग्यो भयो अरू डाइरेक्ट कस्टहरू दिएको छ भने यहाँ लाउँथ्यौँ त डाइरेक्ट कस्टहरू केही पनि दिएको छैन यो सात लाख पचास हजार आयो हामीमा हो अब रेट भनेको हाम्रो यसलाई टोटल कस्ट अफ गुड्स एमएफजी म्यानुफ्याक्चर भन्छ एट द रेट बिस र पाँच ट्वेन्टी फाइभले भयो रेट भनेको जोडेर लाउने ठिक छ अब एड गर्ने ओपनिङ स्टक र लेस गर्ने क्लोजिङ स्टक गर्ने ओपनिङ स्टक र क्लोजिङ स्टक एडलिस्ट गर्ने अब यो ओपनिङ स्टक र क्लोजिङ स्टक एडलिस्ट गर्नका लागि हामीलाई हेर्ने आषाडमा बनाउँदैछौँ हाम्रो के हुन्छ हेर्नुहोस् नोट नोटमा तपाईँले के कुरा विचार गर्नुपर्छ भने पछाडि हाम्रो नोटमा के हुनुपर्छ यहाँ ओपनिङ स्टक प्लस प्रोडक्सन इक्वल टु क्लोजिङ स्टक प्लस सेल सेल्स हुन्छ हो अब हामीले आषाढको गर्दैछौँ आषाढको सेल्स भनेको पैँतिस हजार आषाढको प्रोडक्सन भनेको तिस हजार प्रोडक्सन तिस हजार छ सेल्स भनेको पैँतिस हजार छ आषाढमा अब ओपनिङ र क्लोजिङ कति होला भन्ने कुरा हो हो मा, अब हामीलाई ओपनिङ र क्लोजिङ दिएको छ दुइटै दिएको छैन दुइटै नदिइसके पछाडि अब ध्यान दिने जेटको इन्फर्मेसन हेर्ने जेटमा हेर्ने यहाँ जेस्टमा हेरेँ मैले यहाँ जेस्टमा जेस्टमा हाम्रो प्रोडक्ट सेल्स तिस छ यास भनेको तिस हजार छ जेठमा अनि प्रोडक्सन भनेको चालिस छ प्रोडक्सन भनेको चालिस छ अब जेठमा ओपनिङ क्लोजिङ केही छैन यस्तो अवस्थामा जेठमा ओपनिङ क्लोजिङ केही छैन भने जेठमा जे चाहिँ ओपनिङ छैन नै भनेर मानिदिने हामीले अब प्रोडक्सन चालिस थियो जेठमा मध्येमा अब ओपनिङ स्टक छैन जेठमा तिस हजार मात्रै सेल्स गऱ्यो भने पछाडि जेठमा क्लोजिङ स्टकमा कति रह्यो जेठमा क्लोजिङ स्टक भनेको हाम्रो दस हजार रहेको छ किनभने चालिस प्रोडक्सनमा तिस मात्रै बेचेको छ भने दस हाम्रो क्लोजिङ रह्यो चालिस प्रोडक्सनमा तिस मात्रै बेच्यो भने दस प्रोडक्सन रह्यो क्लोजिङ स्टक रह्यो भने जेस्टको क्लोजिङ स्टक भनेको आषाढको ओपनिङ स्टक हुन्छ भन्छ जेस्टमा त्यही दस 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 हजार भएको क्लोजिङ स्टक भनेको आषाढमा आएर ओपनिङ स्टक भयो यो दस हजार यसरी बुझ्ने ठिक छ भने पछाडि हाम्रो अब यहाँ के भयो ओपनिङ स्टक दस हजार र प्रोडक्सन तिस हजार तिस दस चालिस भयो चालिस मध्येमा सेल्स पैँतिस मात्रै भयो भने क्लोजिङमा कति छ पाँच हजार छ यसरी निकाल्नुपर्छ है त ल दुईवटा वर्ष दिएको छ यसरी निकाल्ने अब ओपनिङ स्टक भनेको यहाँ दस हजार आयो दस हजार युनिट यसलाई मल्टिप्लाई गरिदिने यही टोटलको रेट ट्वेन्टी फाइभले क्लोजिङमा पाँच हजार छ पाँच हजार युनिट मल्टिप्लाई गरिदिने ट्वेन्टी फाइभले यो दुई लाख पचास हजार आउँछ यो भनेको हाम्रो एक लाख पच्चिस हजार आउँछ भने पछाडि अब के गरिदिने यसमा यो जोड्ने यो घटाउने पाँच लाख सात लाख आठ लाख पचहत्तर हजार आठ लाख पचहत्तर हजार रुपियाँ आयो यो यसलाई भनिन्छ हाम्रो सिओजिएस कस्ट अफ गुड सोल्ड भयो अनएडजस्टेड अनएडजस्टेड किनभने अनएडजस्टेड कसरी हाम्रो एब्जर्सनबाट गर्दाखेरि म्यानुफ्याक्चरिङको यहाँ युनिटले मल्टिप्लाई गरेर राखिन्छ म्यानुफ्याक्चरिङको फिक्स ओभर रेट एक लाख पचहत्तर राखेको छ तर दिएको थियो एक पचहत्तर कम राखेको छ अब यहाँ दिएको भन्दा यहाँ कम राखिएको छ भने अब जोडिदिने जति कम राखेको छ त्यसलाई जोडिदिने एड गरिदिने अन्डर एब्जर्भ अन्डर एब्जर्भसन अफ फिक्स एमएफजी म्यानुफ्याक्चरिङको यो एब्जर्सन मेथडबाट गर्दाखेरि मात्र यो हुन्छ है यो टपिक्स भेराबलबाट यो टपिक्स हुँदैन कहिले पनि किनभने भेराबलमा चाहिँ हामीले क्यारे यो कन्ट्रिब्युसन मान्छे भन्दा मुनि राखिन्छ यो जति छ त्यति नै राखिन्छ कति कम राखेको छ एक लाख पचत्तरमा एक लाख पचास चाहिँ पच्चिस हजार कम राखेको थियो त जोडिदिने यदि यहाँ बढी राखेको थियो भने घटाइन्थ्यो हामीले है ओभर एब्जर्स भनेर घटाइन्थ्यो ल यसलाई जोडिदिने जोडिसके पछाडि हाम्रो आयो आठ लाख पचहत्तरमा पच्चिस भने पछाडि यो जोडे पछाडि यहाँ लेखिदिएँ मैले नौ लाख नौ लाख आयो यसलाई भनिन्छ क को, कस्ट अफ गुड सेल्ड सिओजिया कस्ट अफ गुडसेल भयो एडजस्टेड एडजस्टेड भयो है नौ लाख ,00 अब यो चाहिँ घटाउने कस्ट अफ गुडसेल्ट चाहिँ घटाउने यो लेसमा कस्ट अफ गुडसेल गरेको थियौँ यो कस्ट अफ गुडसेल चाहिँ घटाउने सेल्ससँग एघार लाख बिसमा नौ लाख घटाउँदाखेरि हाम्रो तिन लाख बिस हजार आयो अब सेल्समा कस्ट अफ गुडसेल्ड घटाउँदाखेरि हाम्रो यसलाई भनिन्छ ग्रस प्रोफिट भनिन्छ है यो ग्रस प्रोफिट हो ठिक छ Cost. Crawl, अब ग्रस प्रफिट आयो भने लेस गरिदिने नन म्यानुफ्याक्चरिङ कस्ट योभन्दा अगाडि हामीले म्यानुफ्याक्चरिङ मात्रै घटायौँ अब योभन्दा पनि नन म्यानुफ्याक्चरिङ घटाउने भनेको अथवा अपरेटिङ कस्ट भनेर लेस गर्दा पनि हुन्छ ल अब यसमा अपरेटिङ कस्ट भनेको म्यानुफ्याक्चरिङ भन्दा बाहेक यी फिक्स सेलिङ एन्ड ओभरहेड हेड कस्ट भनेर दिएको छ यहाँ सेलिङ र ओभर हेडको फिक्स दिएको छ फिक्स सेलिङ कस्ट फिक्स सेलिङ कस्ट दिएको छ सेलिङ कस्टको फिक्स एक लाख पचास दिएको छ जतिको जत्तिको जति राखिदिने यो एक लाख पचास हजार अब भेराबल सेलिङ कस्ट पनि छ होला यहाँ भेराबल सेलिङ कस्ट हेर्ने हाम्रो फिक्स सेलिङ एन्ड ओभर रेड कस्ट एक लाख पचास र फिक्स फिक्स म्यानुफ्याक्चरिङ ओभर रेड दिएको छ हामीलाई यहाँ भेराबल सेलिङ कस्टहरू केही पनि दिएको छैन है हाम्रो यो सेलिङ फिक्स कस्टभन्दा पनि हामीलाई एक लाख पचास हजार दिएको छ यहाँ क्वेसनले ठिक छ एक लाख पचास हजार यो हामीले आषाको बनाउनु भने चाहिँ आषाको एक लाख पचास दिएको छ यहाँनिर तपाईँले एउटा सानो मिस्टेक भए चाहिँ म तपाईँलाई भनिदिइहाल्छु ल किनभने हाम्रो जस्तो ओपनिङ स्टक भनेको अघिल्लो वर्षको क्लोजिङ स्टक हो नि अघिल्लो वर्षको क्लोजिङ स्टक भनेको हाम्रो कति आउँथ्यो भने नि यहाँ निकालेछौँ हामीले दस हजार युनिट ठिक छ यो त भइहाल्यो युनिटमा केही पनि समस्या भएन अब यसको रेट चाहिँ हेर्नुहोस् त हाम्रो अघिल्लो वर्षको जति एमाउन्ट आउँथ्यो त्यही एमाउन्ट नै हामी लाउने हो नि त यो होइन हाम्रो किनभने अघिल्लो वर्षको पनि डाटा दिएको छ पुरै डाटा दिएको कन्डिसनमा हामीले अघिल्लो वर्षकै कस्टले मल्टिप्लाई गर्ने हो यहाँ जस्तै अघिल्लो वर्ष क्लोजिङ स्टक लाउँदा हामी कति लाउँथ्यौँ यो दस हजार युनिट लाउँथ्यौँ दस हजार युनिट हुन्थ्यो हो इन्टु यसको रेट भनेको अघिल्लो वर्ष आउने कस्ट जस्तै अहिले यो वर्ष हामीले ओपनिङ स्टकमा अथवा यो वर्ष हामीले क्लोजिङ स्टकमा कसरी लाउँछौँ यहाँ आएको भेराबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्सको यो बिस र यो पाँच गरेर क्लोजिङमा पच्चिस एट द रेट रुपिस पच्चिसले लगाउँछौँ होइन यसरी लाए जस्तै हामीले अघिल्लो वर्ष क्लोजिङमा कसरी लाएको थियौँ अघिल्लो वर्ष क्लोजिङमा भनेको यसको रेट भनेको कसरी लाउँथ्यौँ भने अघिल्लो वर्षमा हाम्रो भेरियाबल म्यानुफ्याक्चरिङको फिफ्टिन छ फिफ्टिन छ यसको ठाउँमा यो फिफ्ट ट्वेन्टीको ठाउँमा फिफ्टिन छ प्लस अनि फिक्स म्यानुफ्याक्चरिङको फाइभ भएको ठाउँमा यहाँ फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड भनेर हामीलाई टु टू लाख टेन थाउजन्ड दिएको छ अघिल्लो वर्ष अब यसको रेट भनेको चाहिँ नर्मल क्यापासिटीले डिभाइड गरेर निकाल्ने हो टु लाख टेन थाउजन्ड डिभाइड बाई थर्टी फाइभ थाउजन्ड गरिदिनुहोस् त हाम्रो कति आउँछ भनेछ यो भने पछाडि तपाईँको यो आउँछ हाम्रो यसको भनेको टु लाख टेन डिभाइड बाई थर्टी फाइभ गर्दाखेरि हाम्रो सिक्स आउँछ यो रेट यसको रेट सिक्स आउँछ भन्छ यो सिक्स आयो भने दुईवटाको रेट भन्छ यो बिस र पाँच जोडेर पच्चिस यो टोटल रेट आयो जस्तै अघिल्लो महिनाको एड गर्ने हो भने हाम्रो यसको यो पच्चिसको ठाउँमा रेट हाम्रो फिफ्टिन र सिक्स भनेको ट्वेन्टी वान आउने रहेछ ठिक छ नि इक्वल टु ट्वेन्टी वान रेट आउने रहेछ अब यो दस हजार इन्टु ट्वेन्टी वान गरेर हामीले क्लोजिङ स्टकमा अघिल्लो वर्ष ओपनिङ स्टक हुँदैन क्लोजिङ स्टक टेन थाउजन्ड इन्टु ट्वेन्टी वान गरेर हामी हुन्छौँ त्यही अघिल्लो वर्ष क्लोजिङ स्टक ए अघिल्लो आषाढको क्लो जेटको क्लोजिङ स्टक भनेको यहाँ ओपनिङ स्टक हुने हो यहाँ दस हजार इन्टु यसको रेट भनेको हाम्रो यहाँ ट्वेन्टी वान लाउनुपर्छ है यति चाहिँ तपाईँले ख्याल गर्ने अनि यो दुई लाख दस हजार हुन्छ यो किन यसो गर्यो भन्दाखेरि यदि हामीलाई यो र यो यसको रेट निकाल्न सक्ने सिक्स र यसको यो फिफ्टिन यो इन्फर्मेसन दिएन भने चाहिँ हामीले यो पच्चिस नै लाउँथ्यौँ ठिक छ नि यही लाउने यो रेट तर अघिल्लोको क्लोजिङ स्टकको इन्फर्मेसन अथवा त्यसको रेटको पनि इन्फर्मेसन छ भने ओपनिङ भनेकै अघिको अघिल्लो महिनाको क्लोजिङको जति भ्यालु छ त्यही युनिट पनि भ्यालु पनि अघिल्लो महिनाकै आउने हो ठिक छ नि ओपनिङ स्टक चाहिँ अघिल्लो महिनाकै क्लोजिङ अथवा अघिल्लो वर्षकै आउने हो किनभने यहाँ अघिल्लो वर्षको क्लोजिङ स्टकको रेट पनि निकाल्न सकियो यो क्वेसनमा होइन अघिल्लो वर्षको हामीले क्लोजिङको रेट पनि निकाल्न सक्यो यो आएको त तपाईँले बुझ्नुभयो होला है यसको रेटको यो फिफ्टिनको रेट ठाउँमा भेराबलको फिफ्टिन फिफ्टिन अनि यो टेनको ठाउँमा हामीले यो जुन टेन सरी यो टू लाख टेनलाई नर्मल क्यापेसिटी डिभाइड गरेर म्यानुफ्याक्चरिङको रेट सिक्स आउँथ्यो सिक्स अनि फिफ्टिन र सिक्स मल्टिप्लाई गरेर हाम्रो जो जोडेर ट्वेन्टी वान रेट आयो दस हजार इन्टु ट्वेन्टी वान गरेर हाम्रो टु लाख टेन थाउजन्ड हाम्रो आउने भयो ओपनिङ स्टेक है अब चाहिँ जोड घटाउ गरिदिने हाम्रो सात लाख पचासमा दुई लाख दस जोडिदिने एक लाख एक लाख पच्चिस घटाइदिने कति आउँछ हाम्रो सात लाख पचास नौ लाख पचास नौ लाख साठी पो नौ लाख साठीमा एक लाख पच्चिस आठ लाख पैँतिस एट लाख थर्टी फाइभ थाउजन्ड आयो अनि यो जोड्दाखेरि यो हामीले जोडेको हो एट लाख थर्टी फाइभमा ट्वेन्टी फाइभ जोड्दाखेरि फोर्टी थर्टी फोर्टी फिफ्टी सिक्सटी एट लाख सिक्सटी थाउजन्ड आयो यसको ठाउँमा यो एट लाख सिक्सटी थाउजन्ड आयो है यसरी बुझ्ने यो हाम्रो एट लाख सिक्सटी आयो तिस चालिस पचास साठी अँ आठ लाख साठी अब एघार र बिसमा आठ लाख साठी घटाइदिनुहोस् त कति आउँछ हाम्रो आठ लाख साठी नौ लाख साठी दस लाख साठी दस लाख साठी त्यहाँबाट दुई लाख साठी कति आयो भन्छ आठ लाख साठी नौ लाख साठी आयो दस लाख साठी दुई लाख आयो दुई लाख चालिस दुई लाख साठी हजार दुई लाख साठी हजार आयो दुई लाख साठी हजार आयो ठिक छ दुई लाख साठी हजारमा लेस फिक्स कसरी घटाउँदाखेरि एक लाख पचास यो घटाउँदाखेरि हाम्रो कति आयो दुई लाख साठीमा एक लाख पचास एक लाख दस हजार आउँछ एक लाख दस हजार हाम्रो आयो है एक लाख दस हजार दुई लाख साठीमा एक लाख पचास एक लाख दस हजार आउँछ अनि हाम्रो यो यसलाई भनिन्छ हाम्रो नेट इन्कम ठिक छ नेट इन्कम नेट इन्कम यति आउँछ है अब हामीलाई यहाँ एन्सर नब्बे हजार दिएको छ यहाँ नब्बे हजार हामीलाई आउँदैन है किनभने हाम्रो सबै गरेको राइट छ अब इन केस हाम्रो यो अघि मैले पहिलो स्टेपमा जुन गरेको थिएँ यसमा यो पच्चिसले लाएर यदि हामीलाई यो दुइटा इन्फर्मेसन थिएन भने यसको रेट निकाल्न सके अघिल्लो वर्षको क्लोजिङ स्टकको युनिट त दस हजार निस्किहालो जसरी भए पनि होइन अघिल्लो वर्षको ओपनिङ क्लोजिङ भनेको यो महिनाको ओपनिङ दस हजार युनिट त निस्किहालो तर यसको रेट निकाल्न सकिने यो दुइटाको रेट निकाल्न सकिने इन्फर्मेसन थियो भने अथवा इन्फर्मेसन चाहिँ यो रेट निकाल्ने इन्फर्मेसन दिएको थिएन भने हामीले यो ट्वेन्टी फाइभ नै रेट लगाउँथ्यौँ भइहाल्यो ल है यो एन्सर यो मिस्टेक छ यो फरक छ अब हामीलाई अर्को यो क्वेसन पनि एकचोटि सर र हेरिदियो नि त के रहेछ ल हामीलाई नर्मल क्यापासिटी दिएको छ अनि त्यस पछाडि कम्पनीको प्रोडक्सन युनिट दिएको छ थर्टी एट थाउजन्ड युनिट अनि सेल्स युनिट दिएको छ फोर्टी टू थाउजन्ड युनिट सेलिङ प्राइस पर युनिट फोर्टी छ क्लोजिङ स्टक भनेर दिएको छ हामीलाई क्लोजिङ स्टक इयर अफ द इन भनेर दुई हजार युनिट दिएको छ डाइरेक्ट मेटेरियलको रेट लेबरको रेट भेराबल म्यानुफ्याक्चरिङको रेट फिक्स म्यानुफ्याक्चरिङ कस्टको एमाउन्ट भेराबल सेलिङ ओभर हेडको रेट फिक्स एडमिनिस्ट्रेटिभ एन्ड सेलिङको एमाउन्ट दिएको छ हामीले इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सनबाट निकाल्नुपर्नेछ र रिकन्सिलेसन प्रोफिट रिकनसाइल प्रोफिट फर भेराबलको लागि निकाल्नुपर्नेछ है ल एकदम सजिलो छ यो फाइभ मार्क हो एकदम यसमा केही पनि छैन मैले सर यो टक्क गरिदिएको छु त्यो ध्यान दिनुहोस् हामीलाई सेल्स रिभेन्यू दिएको छ सेल्स रिभेन्यू सुरुमा निकाल्नु पर्छ सेल्स रिभेन्यू निकाल्नको लागि चाहिँ हाम्रो के हुनुपर्छ यो सेल्स युनिट सेल्स युनिट हाम्रो फोर्टी टू थाउजन्ड इन्टु सेलिङ प्राइस पर पर युनिट फोर्टी गर्दाखेरि यो आउँछ लेस कस्ट अफ बुटसेल गरिदिने कस्ट अफ बुटसेलमा डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेराबल म्यानुफ्याक्चरिङ र फिक्स म्यानुफ्याक्चरिङको चारवटा लगाइदिने किनभने हाम्रो एब्जर्सनमा हो फिक्स म्या म्यानुफ्याक्चरिङको फिक्स पनि जान्छ अनि डाइरेक्ट मेटेरियलको यो थर्टी एट त डाइरेक्ट मेटेरियल यो सबैलाई यो चारवटालाई प्रडक्सन युनिटले मल्टिप्लाई गरिदिने प्रडक्सन युनिट भनेको थर्टी एट थाउजन्ड छ अनि था मल्टिप्लाई गर्दा आफ्नो रेटले यो तिनवटालाई आफ्नो रेटले मल्टिप्लाई गरिदिने अनि फिक्स म्यानुफ्याक्चरिङलाई चाहिँ एक लाख बिस हजारको चाहिँ हाम्रो रेट निकाल्ने स्ट्यान्डर्ड फिक्स ओभर हेड रेट एसएफुआर हामीले निकाल्ने यो एसएफआर निकाल्दाखेरि हामीले के गर्छौँ यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट एक लाख फिक्स म्यानुफ्याक्चरिङ कस्ट एक लाख बिस हजारलाई नर्मल क्यापेसिटी चालिस हजार चालिस हजारले डिभाइड गर्ने निकाल्छ यसको रेट आयो हाम्रो थ्री आयो अब यो थ्रीले मल्टिप्लाई गर्दैन यो थ्रीले रेटले मल्टिप्लाई गर्दैन यहाँ वान लाख फोर्टिन थाउजन्ड आयो अब हाम्रो फिक्स म्यानुफ्याक्चरिङ ओभर रेट चाहिँ एक लाख बिस हजार थियो तर हामीले यहाँ रेटले मल्टिप्लाई गर्दा एक लाख चौध मात्रै राख्यौँ कम लेखेको लेखेका छौँ योभन्दा यहाँ भएको भन्दा कम लेखेको छौँ एकछिनमा यसलाई एडजस्ट गर्नुपर्छ अनि टोटल कस्ट अफ गुड्स म्यानुफ्याक्चर भनेर एट द रेट बाइस आयो बाइस भनेको यो एक दुई तिन चारवटा रेट जोडेर आएको अनि यति चारवटै जोड्दाखेरि आठ लाख छत्तिस हजार आयो ठिक छ अब यति आइसके पछाडि हाम्रो एड ओपनिङ स्टक र क्लोजिङ स्टक गर्ने अब ओपनिङ स्टक र क्लोजिङ स्टक निकाल्नको लागि तपाईँले ख्याल गर्ने अब हाम्रो हेर्नुहोस् है त हाम्रो ओपनिङ स्टक र क्लोजिङ हाम्रो यो प्रोडक्सन भयो ओपनिङ स्टक प्लस प्रोडक्सन इक्वल टु क्लोजिङ स्टक प्लस सेल्स हुन्छ तपाईँलाई थाहा छ हो अब हाम्रो सेल्स बयालिस हजार युनिट छ अनि क्लोजिङ दुई हजार छ झन्डै सेल्स बयालिस हजार छ क्लोजिङ दुई हजार छ भने हो बयालिस र दुई पछाडि चौवालिस भयो अब प्रडक्सन भनेको थर्टी एट थाउजन्ड भयो प्रडक्सन थर्टी एट थाउजन् थाउजन्ड छ भने इक्वल टु भन्दा पछाडि बयालिस र टू फोर्टी फोर थाउजन्ड भयो अगाडि फोर्टी थर्टी एट मात्रै भयो पछाडि हाम्रो ओपनिङ स्टक कति थिएछ सिक्स थाउजन्ड रहेछ चाहिँ किनभने यो चाडको इक्वेसन गर्दाखेरि इक्वल टु अगाडि र पछाडि बराबरी हुनुपर्छ भन्न खोजेको बयालिस हजार युनिट सेल्स गऱ्यो अझै क्लोजिङमा दुई हजार युनिट छ भने चाहिँ जम्मा चौवालिस हजार युनिट हाम्रो सामान रहेछ चौवालिस हजारमध्येमा थर्टी एट थाउजन्ड चाहिँ हाम्रो प्रडक्सन गरेको भने अब चौवालिस हजार पुग सामान त हामीसँग रहेछ यहाँ देखियो थर्टी एट चाहिँ प्रोडक्सन गरेको थियो भने छ हजार चाहिँ अघिल्लो वर्षकै ओपनिङ थियो भन्ने बुझ्नुपर्छ ओपनिङ स्टक छ हजार यसरी आएको यो क्वेसन मिलाएर ओपनिङ स्टकलाई छ हजार अब यो ओपनिङ स्टकलाई चाहिँ अब यो भनेको अघिल्लो वर्षको क्लोजिङ स्टक अथवा अघिल्लो महिनाको क्लोजिङ स्टक हो अब यहाँ अघिल्लो महिनाको क्लोजिङ स्टकहरूको रेटहरू केही नदेखेको बेलामा एट ए टोटलको रेट लाउने हो ट्वेन्टी टूले अनि क्लोजिङ स्टक भनेको यहाँ क्वेसनमा दुई हजार दिएको छ दुई हजार इन्टु त्यही ट्वेन्टी टू यो टोटल रेट लाउने हो यसमा यो जोडिदिने यो घटाउने यति आयो यो चाहिँ कस्ट अफ अल अनएडजस्टेड आयो किनभने हामीले यहाँ फिक्स म्यानुफ्याक्चरिङको चाहिँ हाम्रो दुई एक लाख बिस दिएकोमा हामीले एक लाख चौबिस मात्र राखेको थियौँ हामीले दिएको भन्दा कम राखेका छौँ भन्दा कम राखियो यो हामीले हिसाब रुल्सअनुसार गर्दाखेरि जति कम राख्यो त्यसलाई एड अन्डर एब्जर्सन भनेर लगाइदिने यहाँ एक लाख बिसभन्दा बढी राखेको थियो भने जति रा बढी राखिन्थ्यो त्यसलाई लेस गरिदिने यहाँ छ हजार रुपियाँ कम राख्यो त्यही छ हजार राख्यो नौ लाख चौबिसमा छ जोडी मैले नौ लाख तिस आयो यसलाई भनिन्छ कस्ट अफ गुडसल एडजस्टेड भनिन्छ ठिक छ अब सेल्समा माथिको सेल्समा कस्ट अफ गुडसेल घटाउँदाखेरि सात लाख पचास आयो हाम्रो यो ग्रस प्रोफिट भयो यहाँसम्म कस्ट सबै म्यानुफ्याक्चरिङ मात्रै लगेको छ अब नन म्यानुफ्याक्चरिङ कस्ट लगाइदिने अथवा सेलिङ र अफिससँग सम्बन्धित कस्ट लगाइदिने अफिस र सेलिङसँग सम्बन्धित कस्ट भनेको हामीलाई यहाँ भेराबल सेलिङ र एट द रेट टू दिएको छ अनि फिक्स एडमिनिस्ट्रेटिभ कस्ट दुई लाख दिएको छ भेराबल सेलिङ टू दिएको छ भने सेलिङ र अफिसको हाम्रो रेट पर युनिटमा दिएको छ भने त्यसलाई सेल्स युनिटले मल्टिप्लाई गरेर राखिदिने बयालिस हजारले यसलाई बयालिस हजारले मल्टिप्लाई गरेर राखिदिने बयालिस हजार इन्टु दुई अनि फिक्स सेलिङ अथवा एडमिनिस्ट्रेटिभ भनेर दुई लाख दिएको छ दुई लाख र चौरासी हजार आयो सात लाख पचासमा दुई लाख चौरासी हजार आउँदाखेरि चार लाख छठी हजार आयो यसलाई नेट इन्कम भनिन्छ तपाईँलाई नेट प्रोफिट पोजिटिभ आयो भने नेट प्रफिट अब क्वेसनले हामीलाई रिकन्साइल्ड प्रोफिट पनि निकाल्नु भनेको छ भेराबल कस्टिङमा रिकन्साइल्ड प्रोफिट भनेको छ भने हामीले एब्जर्सनको दिएको छ अब भेराबलको प्रोफिट निकाल्नु भन्न खोजेको एब्जर्सनको प्रोफिट रिकनसाइड प्रोफिट अन्डर भेराबल कस्टिङ भनेर हामीलाई नेट इन्कम एज पर एब्जर्सन कस्टिङ भनेर यहाँ दिएको छ एब्जर्सन कतिको नेट इन्कम हामीले यो लायो अब एफजसनबाट भेराबल निकाल्दाखेरि फिक्स म्यानुफ्याक्चरिङको ओभर रेट अफ ओपनिङ स्टक फिक्स म्यानुफ्याक्चरिङ ओभरएट अफ ओपनिङ स्टक भनेको ओपनिङ स्टकको युनिटलाई फिक्स म्यानुफ्याक्चरिङको ओभर हेट रेटले मल्टिप्लाई गरेर लाउने त्यसलाई जोडिदिने ओपनिङ स्टक छ हजार युनिट छ त्यसलाई फिक्स म्यानुफ्याक्चरिङ ओभर रेट रेट थ्री दिएको छ हामीलाई थ्री निकालेका छौँ हामीले यहाँ त्यो थ्रीले मल्टिप्लाई गर्ने जोड दिने अनि फेरि फिक्स म्यानुफ्याक्चरिङ ओभर रेट अप क्लोजिङ स्टकलाई घटाइदिने भनेको क्लोजिङ स्टकलाई फिक्स म्यानुफ्याक्चरिङ ओभर रेटको रेटले मल्टिप्लाई गरेर घटाइदिने अनि आएको एन्सर भनेको हाम्रो नेट इन्कम एज पर भेराबल कस्टिङ आउँछ यदि हामीलाई यो भेराबलको चाहिँ हाम्रो एन्सर थियो भने यो क्लोजिङलाई चाहिँ जोडिन्थ्यो ओपनिङलाई चाहिँ घटाइन्थ्यो अनि एब्जर्सनको आउँथ्यो ल यसरी बुझ्नुपर्छ तपाईँले रिकन्साइल्ड भन्ने बित्तिकै यो गर्ने फेरि रिकन्सिलेसन स्टेटमेन्ट क्वेसनले जस्तै रिकन्सिलेसन स्टेटमेन्ट भनेर भनौँ भने चाहिँ कसरी गर्ने हेर्नुहोस् है रिकन्सिलेसन स्टेटमेन्ट भनेको छ भने यो फर्मेट हो रिकन्साइल्ड भनौँ भने चाहिँ यो भेराबल छ ए भेराबल निकाल्ने यो यो टेबल अनि यहाँ एब्जर्सन निकाल्ने यो टेबल ठिक छ मैले तपाईँलाई अगाडिको बेसिक भिडियो यसको पार्ट वानदेखि पार्ट फोरसम्म वान लगाइदिएको छु मैले त्यो बेसिक भिडियोमा हेर्नुहोस् मैले यसको पनि रिकन्सिलेसन स्टेटमेन्टहरू पनि गरेर मैले देखाइदिएको छु अब यो रिकन्सिलेसन स्टेटमेन्ट हामीले यहाँ गरेनौँ यो चाहिँ कसरी हो भने जब एफजसन र भेराबलको दुइटै केन्सर आएको छ भने यहाँ एफजसन र भेराबलको दुइटैको प्रोफिट लाउनुहोस् अनि त्यो दुइटा प्रोफिटको डिफरेन्स निकाल्नुहोस् यहाँ यति भयो अनि अर्को हामीसँग ओपनिङ र क्लोजिङ स्टकको डिफरेन्टको हामीले युनिटको डिफरेन्स लाउनुहोस् ठिक छ अनि फिक्स म्यानुफ्याक्चर फ्याक्चरको ओभरएट रेट जुन अघि हामीले ओपनिङ र क्लोजिङलाई नै मल्टिप्लाई गऱ्यौँ नि यो एसएफओआर फिक्स म्यानुफ्याक्चरिङको ओभरएट रेट हामीले मल्टिप्लाई गरेको भनेको यो थ्रीले फिक्स म्यानुफ्याक्चरिङको ओभर हेटको रेट जुन थ्री निकालेर हामीले यहाँ पनि मल्टिप्लाई गऱ्यौँ नि ओपनिङ र क्लोजिङ लिने यो रेट म्यानुफ्याक्चरिङको फिक्सको रेट लाउने ठिक छ नि यो भनेको ओपनिङ र क्लोजिङको दुइटाको युनिटको डिफ्रेन्ट यहाँ राख्ने अनि फिक्स म्यानुफ्याक्चरिङ ओभर हेड रेट अहिले एसएफओआरको रेट यहाँ लाउने अनि यो दुइटा मल्टिप्लाई गर्ने अनि हाम्रो यहाँ एब्जर्सन र भेराबलको जुन प्रोफिटको डिफ्रेन्ट आयो नि यो डिफ्रेन्ट इन प्रोफिट भनेर यो दुईवटा घटाउँदाखेरि दुइटाको डिफरेन्स जुन आयो हामीले यो ओपनिङ र क्लोजिङको डिफ्रेन्ट युनिटमा म्यानुफ्याक्चरिङ ओभर रेटकोल्टिप्लाइ गर्दाखेरि आउने यो डिफ्रेन्ट इन प्रोफिट यो पनि बराबरी हुन्छ यो यहाँको यो डिफ्रेन्ट इन प्रोफिट र यो डिफ्रेन्ट इन प्रोफिट बराबरी हुन्छ त्यस्तो भएको छ भने हाम्रो दुइटैबाट हिसाब मिलेको छ एडजस्सन र भेराबल दुइटै मिलेको छ भन्ने कुरा हुन्छ यो जहिले बराबर हुनैपर्छ बराबर भएन भने हाम्रो हिसाब रङ छ भन्ने बुझिन्छ ल अब रिकन्सिलेसन स्टेटमेन्ट भनौँ भने तपाईँले आफै गर्न सक्नुहुन्छ ल यति भयो र तपाईँलाई भिडियो कस्तो लाग्यो हाम्रो यो एब्जर्सन र भेराबल कस्टिङवाला युनिट थ्री तपाईँलाई पुरै सकियो भन्ने जानकारी गराउँदैछु र अर्को पाठ हामी युनिट च्याप्टर टूमा हामी लिएर आउनेछौँ बाँकी भएको र यसको अगाडिको भिडियोहरू डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ हस्त सा, धन्यवाद